के तपाईँ कपाल फुलेर चिन्तित हुनुहुन्छ? उमेर नपुग्दै कपाल फुलेर वाक्क एक महिनामा कलर लगाउँदा दिक्क हुनुभएको छ भने यो भिडियो तपाईँको लागि हो। बजारमा निकै नै रुचाइएको, धेरैले प्रयोग गरिरहनु भएको यो पत्याउनै नसकिने चमकदारी नतिजा दिने ब्ल्याक हेयर स्याम्पू हामीले ल्याएका छौँ, जसले फुलेको खैरो सेतो कपाल मात्र 5 मिनेटमै कालो बनाउँछ। जिमी प्रोफेसनल म्याजिक ब्ल्याक हेयर स्याम्पू यो ओरिजिनल 2-in-1 मिक्स गर्ने झन्झट नभएको स्याम्पू एकदमै प्रभावकारी छ। छालामा कालो नलाग्ने, लगाएको 5 मिनेटमै कपाल कालो बनाउँछ। यो महिला तथा पुरुष दुवैले प्रयोग गर्न मिल्ने स्याम्पू हजुरहरूलाई चाहिएमा आजै तल दिएको नम्बरमा WhatsApp या कल गर्न सक्नुहुनेछ। अहिले हाम्रो स्टोरबाट जुनै पनि सामानको खरिदमा गिफ्ट ह्याम्पर पाउनुहुनेछ, त्यसैले ढिला नगरी आजै अर्डर गर्नुहोस्।